नमस्कार दर्शकबिन, आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म इन्जिना कार्की। सरकारले मङ्सिर 4 गते एकैचोटि चुनावको मिति घोषणा गरेपछि नेकपा एमालेलाई पनि निकै ठुलो सकस परेको छ। महागठबन्धन लिएर अहिलेको नेतृत्व गरिरहेको सरकार, त्यसमा पनि नेपाली कांग्रेस, माओवादी, अरू लगायतका दलहरू चुनावमा भाग लिने भन्ने कुराले पनि नेकपा एमालेलाई कस्तो अवस्थामा पुर्याउँछ भन्ने विषयले ठुलो एउटा चर्चा पाएको छ। यो विषयमा विभिन्न टिक्का टिप्पणीहरू सुरु भएका छन्। यसै विषयमा आज हामी छलफल गर्न नेकपा एमालेका सांसद उद्योगी व्यवसायी मोती दुगरसँग आज हामी छलफल गर्नेछौँ। चुनावको रणनीति के, नेकपा एमालेको अब भूमिका के, नेकपा एमालेको सिट अपेक्षा के भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। एउटा कुरा नि, उद्योगी व्यवसायी पनि हुनुहुन्छ होइन, र यहाँलाई कसरी रहर लाग्यो कि राजनीतिप्रति? रहर भन्दा पनि एउटा मैले आवश्यकता जस्तो ठानेको छु कि उद्योगी व्यवसायीले पनि राजनीति चाहिँ गर्न सक्नुपर्छ। किनभने हामीसँग एउटा भिजन हुन्छ, ट्रान्सपेरेन्सी हुन्छ र यो देशलाई कसरी अब अगाडि बढाउने, देशलाई आर्थिक रूपमा कसरी सबल र मजबुत बनाउने भन्ने एउटा चाहिँ भिजन जुन हामीसँग हुन्छ, त्यो भिजनको हिसाबले म मात्रै होइन, सबै उद्योगी व्यवसायी या अधिकांश उद्योगी व्यवसायी चाहिँ राजनीतिमा आउनुपर्छ। र उद्योगी व्यवसायले गर्ने राजनीति एउटा अलगै फरक किसिमको हुन्छ। हामी एउटा ट्रान्सपेरेन्ट, इमान्दार र एउटा डेडिकेसनको साथमा हामी राजनीति गर्छौँ। अहिले राजनीतिप्रति जुन एउटा फ्रस्ट्रेसन पब्लिकमा छ, जनतामा छ, त हाम्रो फेस भ्यालुले पनि एउटा राजनीतिलाई एउटा अर्को मोड दिन्छ, एउटा टर्निङ पोइन्ट आउँछ कि भन्ने जस्तो लाग्छ मलाई। मोदी दुगडा सबभन्दा पहिलो हाइली प्रायोरिटिज भन्छ होइन, राजनीति हो कि उद्योगी व्यवसाय नै राम्रो आराम थियो? होइन, आराम त कहीँ पनि छैन। हेर्नुहोस्, उद्योग व्यवसायमा पनि च्यालेन्जेस धेरै छन् होइन। उद्योग व्यवसाय भनेको अब सानो मार्केट हो नेपाल भनेको, कम्पिटिसन छ। यहाँ उद्योगहरू जति लगाए पनि यही मार्केटमा हामीले सर्भाइभ गर्न सक्नुपर्छ। धेरै समस्याहरू पनि छन्, हर्डल्स धेरै आउँछ उद्योग व्यवसाय सञ्चालन गर्नमा। इट्स नट एन इजी जब। तर अब च्यालेन्ज त अब आएपछि पनि च्यालेन्ज छोड्नु हुँदैन। त्यस्तै अब पोलिटिक्समा पनि थुप्रो च्यालेन्ज छ नि। सबैको आँखा लागेको हुन्छ, यो मान्छे आएछ, किन आएको छ, यसले के गर्छ होला होइन। राजनीतिमा आएपछि पक्कै यो आफ्नो फाइदा उठाउँछ कि, सबैले त्यो पनि सोध्छ। र यसको बारेमा कहीँ चाहिँ हाम्रो प्रति टिप्का टिप्पणी पनि भएको छ। अब म विगत 15 वर्षदेखि सक्रिय राजनीतिमा लागेको छु। यो बिचमा 2 पटक सांसद पनि बने, संविधान सभा सदस्य पनि बने, मन्त्री पनि बने, प्रधानमन्त्रीज्यूको आर्थिक सल्लाहकार पनि बने। त यो गर्दाखेरि आफ्नो तर्फबाट मैले काम गर्ने कोसिस गरेँ। तर पनि केही व्यक्तिहरूले केही ठाउँबाट यस्ता कुराहरू पनि आउँछन्, नेगेटिभ कुराहरू गरिदिन्छ। केही पनि भयो भने मोती दुगडले गरायो होला, मोती दुगडले गर्यो होला भनेर एउटा मान्छेले एउटा चाहिँ यस्तो किसिमको आरोप लगाउने कोसिस गर्छ। त्यो आरोपबाट विचलित त हुनु हुँदैन, तर यो सोच्नुपर्छ कि जो मान्छे काम गर्नको लागि आएको छ, जसलाई अरू कुनै किसिमको स्वार्थ हुँदैन, त्यसलाई हामी काम गर्न दियौँ भने देशप्रति, देशको जनताप्रति एउटा राम्रो काम गर्न सक्छ, एउटा राम्रो उद्देश्य लिएर आएको छ भन्ने चाहिँ। जस्तो अब चुनाव एकदम नजिकिरहेछ होइन, नेकपा एमालेलाई कतिको सकस हेर्नुहोस् त। महागठबन्धन लिएर कांग्रेसले चुनावमा भाग लिँदैछ, आफै सरकारमा छ, तपाईँहरू विपक्षमा हुनुहुन्छ। तपाईँहरूको गठबन्धन 5 वर्षको पनि टुट्यो, गठबन्धन अर्कोतिर गयो। अब नि नेकपा एमाले एक्लै छ मैदानमा। तपाईँहरूले चुनावको तयारी के गर्दै हुनुहुन्छ? नेकपा एमाले एक्लै छ भन्न त मिल्दैन। तपाईँले जनता छ नि हाम्रो साथमा। त्यो गठबन्धन जेसुकै गरोस्, जनता नेपाली जनता जो छ त्यो नेकपा एमालेको साथमा छ जहिले पनि। त्यसमा शङ्कै गर्नु पर्दैन, किन उनीहरूलाई थाहा छ कि यो देशलाई कसले चलाउन सक्छ, यो देशलाई कसले समृद्ध बनाउन सक्छ, यो देशलाई कसले मजबुत बनाउन सक्छ होइन। राष्ट्रभक्ति कुन नेतामा छ, कुन पार्टीको नेताहरूमा छ, यो सबै कुरा छर्लङ्ग छ। यो चाहिँ पब्लिकलाई थाहा छ। त गठबन्धनले एक्लै बनाउन सक्दैन। गठबन्धन भनेको उनीहरूलाई आवश्यकता थियो, किनभने सबै कमजोर छन्। गठबन्धन भएका पार्टीहरू कांग्रेस जहिले पनि दोस्रो नम्बरमा बस्ने, माओवादी तेस्रो चौथो नम्बरमा आउने, झन् यो समाजवादी जसपाहरू यिनीहरूको त केही ठिकानै हुँदैन होइन। त्यो भएको हुनाले जति पनि कमजोर पार्टीहरू मिलेर एउटा गठबन्धन बनाएर यो मुठभेड गर्न लागेको हामीसँग एउटा चाहिँ यो एउटा वारको अवस्था आएको छ। यसमा अब को जित्छ को हार्छ भने पब्लिक जसको साथमा हुन्छ जित्छ। अब पब्लिक कसको साथमा छ? पब्लिकलाई जसले राम्रो एउटा काम गरेर एउटा राम्रो चाहिँ उपहार दिएको छ यो पार्टीले। केपी शर्मा ओलीको सरकार हुँदाखेरि खुसी थियो जनता, देश आर्थिक समृद्धितिर एकदम उच्च गतिले लागेको थियो, देशमा औद्योगिकरण भइराखेको थियो, शान्ति सुव्यवस्था थियो, सुरक्षा थियो, निर्माणका कामहरू अगाडि बढेका थिएन,
बजेटहरूमा यस्तो मेनुपुलेसनहरू हुँदैन थियो जुन कि अब भइराखेको छ। भ्रष्टाचार एकदमै कम भइसकेको थियो, मान्छेमा एउटा डर भएको थियो, ल एन्ड अर्डर थियो सबै ठाउँमा। अब त्यो छैन भने जनतालाई थाहा भइसक्यो कि देशको सञ्चालन कुन पार्टीले गर्न सक्छ, कुन शक्तिले गर्न सक्छ। त्यो हामी विचलित छैनौँ। यो यदि गठबन्धन बन्छ, महागठबन्धन बन्छ, अरू पनि गठबन्धन आएर बन्दाखेरि पनि हामी विचलित छैनौँ, हामीलाई गाह्रो छैन। अब नेकपा एमालेलाई सबभन्दा ठुलो चुनौती के छ भने नि 5 वर्षसम्म तपाईँहरूले जनताहरूलाई हामी यो गर्छौँ त्यो गर्छौँ 5 वर्षमा स्थायित्व सरकार दिन्छौँ भन्नुभयो, बिचमा हेर्नुहोस् चुनाव नआउँदै तपाईँहरू फुट्नुभयो। अब जनताहरूसँग भोलि भोट माग्न जाँदा घर घरमा के भनेर जानुहुन्छ? होइन, हामी यही भनेर जान्छौँ कि हामी पुनः आउँछौँ र जुन काम हाम्रो अधुरो छ, जुन काम अपुरो छ, जुन काम पुरा हुन सकेन त्यो काम हामी गर्छौँ। अब यो फुट्यो भने अब केही स्वार्थी तत्त्वहरूले यदि पार्टी तोडेर आफै चाहिँ सत्तामा आउने, आफै चाहिँ प्रधानमन्त्री बन्ने, आफै चाहिँ सरकारमा आउने त्यस्ता स्वार्थमा लागेर यदि परमादेशबाट होइन, अहिले पनि सबभन्दा ठुलो दल त नेकपा एमाले नै हो नि, यसमा कहीँ कसैलाई भ्रममा पर्नु पर्दैन। त्यो त गठबन्धन भएर हो नि। यो सबभन्दा ठुलो दल अहिले पनि हो, तर परमादेशको सरकार हो। यो सरकार चाहिँ अदालतबाट परमादेश भएर भएको यो देउवा को सरकार हो यो। त यो सरकार गठबन्धनको सरकार छ र जनतालाई यो गठबन्धनप्रति एउटा जुन आसक्ति थियो, मोहभङ्ग भइसकेको थियो। यसप्रति अब मोहभङ्ग किन भइसकेको छ भने यसले जनताको लागि केही गरेका छैन। यो सरकारका जति पनि मन्त्रीहरू छन् उनीहरूले आफ्नो लागि मात्रै काम गरेको छर्लङ्ग भइसकेको छ, सबलाई थाहा छ। यसमा कहीँ कुनै कुरा पनि कसैसँग लुकेको छैन होइन, यो एकदम स्पष्ट छ। त यो यसमा डराउनु पर्ने, हामी एक्लै परेर त राम्रो भयो नि। यहाँ के हुन्छ भने जो एकदमै राम्रो हुन्छ, शुद्ध हुन्छ होइन, प्योर हुन्छ, त्यो एकातिर लाग्छ। अब अर्को के हो त्यो मैले चाहिँ मेरो मुखले भन्नु हुँदैन। हामी प्योर छौँ, हामी शुद्ध छौँ, हामी जनताको लागि समर्पित छौँ, हामी देशको लागि समर्पित छौँ, हामी राष्ट्रको लागि समर्पित छौँ। हामी कुनै किसिमको दोधारमा छैनौँ, हामी कहिले पनि ढुलमुल काम गर्दैनौँ, हामी कुनै ठुलो शक्तिको पछि लाग्दैनौँ, हामी कुनै शक्तिको दबावमा आउँदैनौँ, हामी अरू राष्ट्र शक्तिहरूको दबावमा आउँदैनौँ। हामी डिसिजन राष्ट्रको स्वार्थको डिसिजन हामी मात्रै लिन्छौँ। तपाईँहरू यो भनिरहनु भएको छ गठबन्धनसँगै गरेर चुनावमा तालमेल गर्नुभएको पार्टीले पनि तपाईँलाई के आरोप लगाइरहेको छ भने कोभिडको बेलामा कमिसन खाने, रातारात तपाईँको राजदूतहरू बोलाउने, रातारात विदेशी नियोगका मान्छेहरूसँग बोलाएर तपाईँहरूको प्रधानमन्त्री, तपाईँकै पार्टीको प्रधानमन्त्रीले भेट्ने भन्ने आरोप छ। अब यो आरोपलाई भोलि खण्डन गरेर तपाईँहरूलाई चुनावमा जाँदा कति साह्रो पर्छ? आरोप भन्नेको त लागिरहन्छ कि केही तत्त्वहरूले यस्ता आरोपहरू लगाउने काम गर्छन् जोसुकैको होइन, तर कुनै पनि आरोप हाम्रो चाहिँ आजसम्म प्रमाणित भएको छैन। कहीँ पनि कुनै आरोप पनि प्रमाणित भएको छैन र हुँदैन पनि, किनभने कुनै त्यस्ता गलत काम गरेकै छैन। हाम्रा जुन आदरणीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी, उहाँ चाहिँ नितान्त एकदम स्वच्छ व्यक्तित्वको उहाँ एउटा व्यक्ति हुनुहुन्छ। उहाँले आजसम्म कुनै विवादमा पर्ने कामहरू आजसम्म गर्नु भएन र गर्न पनि दिनुहुन्न। उहाँले चाहिँ आफ्ना पार्टीका नेताहरूलाई, केडरहरूलाई, कसैलाई पनि उहाँको स्पष्ट निर्देशन छ जनता र देशको सेवामा लाग्नु छ, कुनै पनि गलत काम गर्नु हुँदैन भनेर। अब यस्ता आरोप प्रत्यारोप त अब के हुन्छ भने अब मिडियाहरूमा पनि अरू ठाउँहरूमा पनि पक्ष विपक्षको कुरा पनि हुन्छ होइन। केही अब सत्ता पक्षका हुन्छन्, केही सत्ता विपक्षका पनि हुन्छन् होइन। कसैले आफ्नो स्वार्थ सिद्धिको लागि आफ्नो पुरा अभिलाषा पुरा नभएपछि कसैले केही यस्ता कुराहरू राखिदिन्छन्, तर त्यस्तो कुनै पनि कुरा छैन, केही पनि प्रमाणित भएको छैन। आज पनि जनतामा चाहिँ यो सरकार लोकप्रिय छ। आज पनि जनतामा केपी शर्मा ओलीको सरकार भएको भए राम्रो हुन्थ्यो, केपी शर्मा ओली नै एउटा सर्वमान्य नेता हो भन्ने यो कुरा चाहिँ जनतामा आइराखेको छ। यो कुरा मैले मात्रै होइन, तपाईँले पनि सुनिराख्नु भएको छ, विभिन्न ठाउँमा चर्चाको विषय छ। त्यसले गर्दा थाहा हुन्छ कि केपी शर्मा ओली एउटा स्ट्यान्ड राख्ने व्यक्ति हो, एउटा आफ्नो एउटा दृढ निश्चयी व्यक्ति हो। उहाँ चाहिँ यताउता ढुलमुल, तपाईँहरूको पार्टीको नि एउटा अध्यक्षको मात्र यो कुरा बिक्री हुने भयो क्या। अब अरू तपाईँहरू जो सांसदमा भोलि उठ्दै हुनुहुन्छ, तपाईँ आफै पनि उठ्नुहुन्छ होला मलाई लाग्छ, तपाईँ यसपालि सांसदमा उठ्दै हुनुहुन्छ भने नि लोकप्रिय मत जुन तरिकाको एमालेलाई विश्वास गरिएको थियो नि, अब ती जनताले फेरि भरोसा गरेर तपाईँलाई भोट दिन्छन् भन्ने आशा छ? पुरा आशा छ हामीलाई, दिनै पर्छ नि। किनभने दिँदैन भने उनीहरूलाई पनि थाहा छ अब कहाँ दिने हो। देशलाई यदि बनाउनु छ भने स्वच्छ र इमान्दार नेताहरू भएको पार्टी हो यो, र यो पार्टीलाई अब चुनावमा जिताएर अब आगामी देश चलाउने जिम्मा दिनुपर्छ भन्ने जनताको मनमा एउटा यो बसिसकेको कुरा हो। यसमा चाहिँ अब कोही पनि दिग्भ्रमित छैन। पहिले जुन भ्रमहरू
छरिएका थिए त्यो भ्रमहरू सब टुटिसकेका छ। अब सबलाई थाहा छ कि कसको समयमा देशको विकास उच्च गतिले भइरहेको थियो, तीव्र गतिले विकास भइरहेको थियो, देशमा यो समस्या थिएन। अहिले हेर्नुहोस् आर्थिक समस्या कस्तो आएको छ, ब्याङ्कहरूसँग पैसा छैन लगानी गर्नलाई, होइन उद्योगहरू चलाउनको लागि उद्योगी व्यवसायहरूसँग पैसा छैन, ब्याङ्कले उनीहरूलाई ऋण कर्जा दिन सकेका छैन, ब्याज दर तपाईँको 6-6.5%देखि तपाईँ 14%सम्म ब्याज दर पुगिसकेको छ। कस्तो अवस्था आएको छ, हामीसँग फोरेक्स छैन, फरेन करेन्सी छैन, हामीसँग इम्पोर्टहरू आयात यो सरकार आएर बनाएको होइन नि त, यो त तपाईँहरूको पालामा पनि त्यस्तै थियो नि। अस्थिरता हुँदाहुँदै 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 तपाईँहरूले अन्तिम अवस्थामा देशै जिम्मा लाउनु पर्ने गरी कङ्ग्रेसलाई जिम्मा लगाइदिनु भयो। हेर्नुहोस् त तपाईँहरूको हातमा भएको चाबी। सुन्नुहोस् नि, यो कुराहरू तपाईँ पनि गलत कुरा गर्दै हुनुहुन्छ। हाम्रो पालामा न त ब्याजको दर 7% भन्दा बढी थियो, न ब्याङ्कहरूसँग पैसाको अभाव थियो। हामीले मुद्रा जुन विदेशी मुद्राको सञ्चिति छोडेर गएका थियौँ त्यो आज आधा भइसकेको छ। अरू विदेशी मुद्रा आउने ठाउँै छैन। रेमिटेन्सबाट जुन एउटा ठुलो फरेन करेन्सी जुन आउने गरिरहेको छ, रेमिटेन्स आउँछ, त्यो रेमिटेन्स पनि अहिले आएर अर्कै चक्रबाट अर्कै तरिकाले आउन थालेको छ, होइन। त्यो अब अफिसियली नआएर नन अफिसियली आउन थालेको हुनाले त्यो पनि अब त्यसको पनि जुन गति छ त्यो घट्दै गइरहेको छ। त्यसले गर्दा अब फरेन करेन्सी हामीसँग घटिरहेछ। यसले गर्दा सबै चिज अन्यलमा हुन्छ। अब इम्पोर्ट बन्द हुन्छ, इम्पोर्ट बन्द भयो भने राजस्व आउँदैन, राजस्व आयो भने देश कसरी चलाउने, यस्तो अवस्था आएको हुनाले आर्थिक अवस्था अहिले चिन्ताजनक छ। यसमा कुनै पनि मैले भन्नमा भ्रम राख्नु हुँदैन कसैले पनि कि आर्थिक अवस्था हाम्रो राम्रो छ। धेरै ठुल्ठुला सपना देखाइन्छन्, धेरै ठुल्ठुला भाषणहरू हुन्छन्, तर वास्तवमा भित्रबाट हाम्रो आर्थिक अवस्था जर्जर भइसकेको छ। यसलाई अहिले पनि सम्हालिएन भने हामी अब श्रीलङ्काको बाटोमा गइराखेका छौँ भन्न चाहिँ धेरै नेताहरूले भन्छन्, तर त्यो अवस्था अहिलेसम्म त आएको छैन। तर अहिले रोकिएन भने त्यो अवस्था आउनु पनि धेरै टाइम छैन। यसलाई हामीले रोक्नै पर्छ। देशका उद्योग धन्दाहरू बन्द भइराखेका छन्, महँगी चाहिँ त्यत्तिकै अब तीव्र गतिमा महँगी बढिरहेछ, होइन। कालो बजारी त्यति नै छ, कालो बजारी पनि छ, पेट्रोलियम प्रोडक्टको रेट पनि जस्तै बढेको छ। अब तपाईँको तेल, चिनी, तपाईँको यस्ता वस्तुहरूको पनि मूल्य जुन एकदम अत्यावश्यक वस्तुहरूको मूल्य पनि अत्यधिक रूपमा वृद्धि भएछ। सागसब्जी फलफुलहरू पनि त्यस्तै वृद्धि भइरहेछ। मूल्य वृद्धिलाई पनि यो सरकारले रोक्न सकेका छैन। हाम्रो सरकारको पालोमा यस्तो केही थियो भने त्यो चाहिँ अब प्रमाणहरू आउनु पर्यो कि हाम्रो सरकारको समयमा उद्योगहरू चलाउन गाह्रो भइरहेको थियो, लोजिस्टिक कस्ट बढेको थियो, पेट्रोलियम प्रोडक्टको मूल्य बढी भइरहेको थियो। एउटा उदाहरण तपाईँ दिन सक्नुहुन्छ भने दिनुहोस्, म त्यसलाई यहीँ तपाईँहरूको अगाडि नै म त्यसलाई प्रमाणित गर्न सक्छु। मात्रामा उदाहरणहरू छन्, एकपछि अर्को भनिरह्यो भने गाह्रो होला। अब भन्नुहोस्, तपाईँलाई म अर्को पाटोमा जान्छु। नेकपा एमालेलाई यसपालि चुनाव नै कतिको झस्किनुहुन्छ, तपाईँहरू कतिको डराइरहनु भएको छ? यत्रो ठुलो महागठबन्धनको तालमेल छ, हामी कुन हैसियतमा पुग्छौँ भनेर तपाईँलाई कतिको डर छ? तपाईँले एउटा राम्रो कुरा के भनिदिन्छु भने, एउटा इन्ट्रेस्टिङ कुरो के छ भने, यो जुन गठबन्धनका जति पनि दलहरू छन् नि, सबैले आएर हामीसँग एप्रोच नगरेका होइनन्। अहिले पनि डे टु डे एप्रोच गरिराखेका छन्। हामी मिलेर जाउँ, हामी गरौँ, हामीले के पाउँछौँ भनेर बार्गेनिङ पावर मात्रै हो यो, बार्गेनिङ पावर छ यो। सबै दलका सबै नेताहरूले हाम्रा नेताहरूलाईसँग यो चाहिँ बार्गेनिङ गरिराखेका छन्। मलाई यो भयो भने म यो गरिदिन्छु, म मेरो पार्टी लिएर आउँछु, यस्तो गर्छु। तर हामी एकदमै सचेत छौँ यसबारेमा। हाम्रा नेताहरू, हाम्रा अध्यक्षज्यू चाहिँ एकदमै क्लियर कट एकदम अब तपाईँको ब्याकग्राउन्ड, तपाईँको पर्फर्मेन्सहरू हेरेर हामी तपाईँले साथ दिन्छौँ। त बार्गेनिङ गरेर तपाईँ आउन खोज्नुहुन्छ भने त्यो हुँदैन, होइन। तपाईँ बार्गेनिङ गरेर मलाई यो भयो भने म यो गरिदिन्छु, त्यस्तो सरकार हामीलाई चलाउँछ। नेकपा एमाले एक्लै लड्ने हो चुनावमा, अब कोहीसँग तालमेल नगरेर पनि लड्न सक्छौँ हामी। अहिलेसम्म त त्यस्तो अवस्था छैन। नगरेर पनि हामीले डर छैन, कहीँ पनि झस्किएको छैन। तपाईँ जुन भन्नुहुन्छ नि, कहीँ पनि हामीलाई किन डर हुन्छ भन्नुहोस् न। नेकपा एमाले त एक्लै जित्छ, एक्लै आउँछ। अब 2/3 नहोला, तर हामी बहुमत ल्याउँछौँ। हामी बहुमत ल्याएर सरकार बनाउँछ नेकपा एमाले। जस्तो नि अब तपाईँ यसपालि चुनावमा नि उद्योगी व्यवसायी पनि हुनुहुन्छ, तपाईँ यसपालि आफै चुनावमा लड्नुहुन्छ कि लड्नुहुन्न? म चुनाव लड्ने मनस्थितिमा छु अहिलेसम्म। अब मलाई हाम्रो पार्टीले मलाई के निर्देश दिन्छ, के आदेश दिन्छ, होइन तपाईँ चुनाव लड्नुहोस् भनेर मलाई यदि त्यो निर्देशन आयो भने म अवश्य लड्छु। उद्योगी व्यवसायीहरूले नि प्राय तपाईँको हकमा नहोला, त्यो लागू नहुन पनि सक्छ। धेरैजना उद्योगी व्यवसायीहरूले चुनावमा टिकट नदिएपछि पार्टी परिवर्तन गर्ने एउटा विकृति जस्तो फैलिएको छ क्या नेपाली राजनीतिमा। तपाईँको पक्ष, तपाईँ आफ्नो लागि के सोचिरहनु भएको? म आफै एउटा पार्टी चलाएर आएको मान्छे। म आफै एउटा पार्टी, आफै एउटा राष्ट्रिय पार्टी मेरो थियो, नव नेपाल निर्माण पार्टी। त्यसको म राष्ट्रिय अध्यक्ष थिएँ र त्यो पार्टीले बहुत राम्रो काम गरिरहेको थियो। तर त्यो पहिलो चुनावमा हामी त्यति सफल हुन सकेनौँ
किनभने हाम्रो सङ्गठनहरू चाहिँ त्यति बलियो थिएन र भएका सङ्गठनलाई किनिदियो अरू पार्टीहरूले। बडा गाह्रो अवस्थामा ल्याइदियो हामीलाई। हामी अनमेच्योर्ड पोलिटिसियन जस्तो थियौँ। तर अबको सरकार चाहिँ आउँदाखेरि के हुन्छ भने अब यो पालि मैले टिकट पाएन भने मैले योभन्दा अगाडि पनि मन्त्री भएपछि पनि मलाई मन्त्रीबाट पनि हटाइयो पार्टीबाट। मलाई अहिले यो गठबन्धनको सरकारका केही दलहरूले तपाईँ यता आउनुहोस्, तपाईँलाई हामीसँगै सोफामा राख्छौँ, तपाईँलाई हामी ठुलो पोस्ट दिन्छौँ, ठुलो पद दिन्छौँ, क्याबिनेटमा ठुलो स्थान दिन्छौँ भनेर मलाई नभनेको होइन। हामी जस्तो व्यक्तिलाई पनि त ल्याउन खोज्छन् नि। तर मलाई पार्टी बदलिनु भएको भए त अहिलेसम्म हाम्रै पार्टीबाट हाम्रै पार्टीबाट तपाईँको एउटा अनुभवमा नि पार्टीले यसरी बोलाइ तपाईँलाई रहरै लाग्नुभयो, तपाईँको एउटा प्रिन्सिपल थियो होला, त्यो हिसाबले लाग्नुभयो नेकपा एमाले भित्र अलग कुरा हो, तपाईँको आफ्नो विचार पनि त हुन्छ नि। के कारणले गर्दा उद्योगी व्यवसायीहरूलाई पार्टीले तान्दो रहेछ? होइन, उद्योगी व्यवसायीले तान्दैन। उद्योगी व्यवसायलाई तान्ने भएको भए त अहिले हामी 2 जना मात्रै उद्योगीहरू अहिले संसदमा छौँ, 265 जनामा। त उद्योगी व्यवसायीलाई तान्ने त्यस्तो केही छैन। उद्योगी व्यवसायीहरू आफै चाहिँ आउन खोज्छन् पार्टीहरूमा। धेरै उद्योगी व्यवसायीहरू आफै राजनीति गरौँ भनेर आउन खोज्छन्। तर म त चाहिँ अब मेरो त अब एउटा पुरानो अनुभव भइसकेको छ यसमा, होइन। राजनीति गरेर चाहिँ हामी केही गर्न सक्छौँ देशको लागि, जनताको लागि, होइन। त हामी हाम्रो भिजनको सदुपयोग गर्न सक्छौँ। हामीसँग एउटा इच्छा शक्ति हुन्छ, होइन, विल पावर छ हामीसँग एउटा भिजन छ, हामी काम गर्न सक्छौँ। यो देशलाई बनाउन धेरै समय लाग्दैन। त्यसमा हामीहरूको पनि एउटा भूमिका हुन्छ। अब पार्टीले कतिको हामीमाथि विश्वास गर्छ, तर म एउटा गर्वको साथ भन्छु मेरो पार्टीले मलाई धेरै विश्वास गरेको छ। मैले पार्टीसँग धोका गरेका छैन कहिले पनि। मैले चाहेको भए त अहिलेसम्म म पनि ठुलो अहिले एउटा मन्त्रीको पोस्ट म पनि हुन सक्थेँ होला अहिले, होइन। धेरैजना गयो पनि हाम्रै पार्टीबाट। तर मलाई त्यस्तो किसिमको राजनीति गर्नु छैन, होइन। मलाई अहिले पनि म सांसद नभए पनि, अर्को चुनावमा मलाई सिट नदिए पनि, म सांसद नभए पनि मलाई केही फरक पर्दैन। तपाईँ के गर्नुहुन्छ यसपालि? आफै प्रत्यक्ष लड्नुहुन्छ कि पार्टीको तर्फबाट तपाईँ समानुपातिकमा? होइन, अहिलेसम्म मेरो प्रत्यक्ष लड्ने मेरो विचार छ। तर अब के निर्देशन आउँछ कुरो त्यही हो। अब पार्टीले मलाई के भन्छ, लड नलड या लड्दै नलड, मलाई पार्टीमा पनि यसले धेरै जिम्मेदारी दिएको छ, होइन। म हाम्रो सामाजिक सेवा केन्द्रको पनि अध्यक्ष हो। त्यो बाहेक म अब हाम्रो उद्योग वाणिज्य आपूर्ति विभागको चिफ पनि हो। म सेन्ट्रल कमिटी मेम्बर पनि हो। मसँग पार्टीको धेरै अहिले जिम्मेदारी छ। त मलाई त्यस्तो खासै म एकदमै बहुत एम्बिसियस मान्छे होइन, एकदम मरिहत्ते गरी एकदमै होइन, यो नभए हुँदैन, म पार्टी छोडिदिन्छु, यो गर्छु, म त्यस्तो किसिमको मान्छे होइन। मेरो ब्याकग्राउन्ड त्यस्तो होइन, मेरो कल्चर पनि त्यस्तो होइन। त्यो भएर अब नि नेकपा एमाले नि पार्टीभित्र के खालको रणनीति बनाइरहेछ कि गठबन्धन सँगसँगै लड्दाखेरि भोलि हामी यतिसम्मको सिट ल्याउँछौँ भन्ने केही आकलन गरेर तपाईँहरूले भित्र तयारी गरिरहनु भएको छ? होइन, अवश्य भइराखेको छ, सुरु भइसकेको छ रणनीति। त्यो रणनीति यहाँ त अहिले जनतालाई त भन्नु भएन, होइन। त्यो भनौँ भने फेरि त्यो रणनीति हाम्रो लिक हुन्छ। त्यो लिक भएपछि फेरि गाह्रो अवस्था हुनसक्छ। तर रणनीति बनिराखेको छ। हामी स्ट्रङ छौँ, मजबुत छौँ, हामी चुनाव जित्छौँ, हामी बहुमतमा आउँछौँ, कुनै शङ्का छैन यसमा, कहीँ पनि शङ्का गर्नु पर्दैन। जनताले बुझिसकेको छ कसलाई ल्याउनु पर्छ र ल्याउँछ पनि, होइन। अब चाहिँ हामी चाहिँ भ्रममा परेर कि होइन म जित्छु, यो गठबन्धन जित्छ, जनतालाई भ्रमित गरेर, अब जनता दिग्भ्रमित हुँदैन। जनता धेरै मेच्योर्ड भइसकेको छ, जनता धेरै एजुकेटेड छ, क्वालिफाइड छ। जनतालाई अब पहिलेको जस्तो ठग्न सकिँदैन। जस्तो कम्युनिस्ट एक हुने भनेर पनि आइरहेछ। कङ्ग्रेस बेला बेलामा तपाईँहरू आफै झस्काइरहनु होइन, गठबन्धन एक हुने फेरि चान्सेस छ? हुनसक्छ। हेर्नुहोस्, वाम गठबन्धन एक भयो भने सबैको लागि राम्रो हुन्छ। देशले पनि एउटा स्थायित्व पाउँछ। अहिले देशमा जुन एउटा अनस्टेबिलिटी छ, जुन एउटा अस्थिरता छ देशमा, जबसम्म देशमा स्थायित्व आउँदैन, एउटा स्थायी सरकार आउँदैन, तबसम्म देशको समृद्धिको बाधक हुन्छ त्यो चिज। देशलाई स्थायी सरकार दिनको लागि वामहरू एक ठाउँमा आउनुपर्छ। अहिलेको जुन यो गठबन्धन जुन छ नि, यो अपवित्र गठबन्धन भन्छ यसलाई। यो चाहिँ गठबन्धन भनेको अब तपाईँहरूले भएको हो नि त गठबन्धन। त तपाईँहरू मिल्न सक्नु भएन, अनि उहाँ आफै मिल्नको लागि तपाईँहरूको घर छोड्न बाध्य पार्नुभयो, आफ्नो घरै फुटाउनु भयो, अनि उहाँ छोडेर जानु भएर गठबन्धन बन्यो। अब एउटा कुरा भन्नुहोस् त, वाम गठबन्धन बन्नका निम्ति नि तपाईँहरू आफै प्रयास गरिरहनु भएको छ कि अन्तर्राष्ट्रिय स्तरबाट कहीँबाट प्रयास भइरहेछ? तपाईँहरूको चालिका छ? हामी कहीँ कुनै प्रयासमा छैनौँ। हामी एक्लै काफी छौँ। हामी एक्लै बहुमतमा आउँछौँ। हामी बहुमतमा आइसकेपछि अरू पार्टी पनि हामीसँग मिल्न आउँछ, त्यसमा कुनै शङ्का छैन।
हाम्रो तर्फबाट प्रयास छैन, तर अरू ठाउँबाट प्रयास छ। अरू दलहरूले चाहिँ अब काङ्ग्रेसले धोका दिन्छ कि काङ्ग्रेसमा हाम्रो केही स्पेस हुन्छ कि हुँदैन, त्यो बार्गेनिङ पावर आफ्नो छ, युज गरिराखेको छ, उताबाट भएन भने यो छँदैछ, यता पनि कुराकानी भइराखेका छन्, यसले नभएको होइनन्। तर अब समयले बताउँछ कि अवस्था के हुन्छ, समयले बताउँछ। तर हामी एक्लै लड्छौँ। हामीलाई मैले बुझेँ, एक्लै लड्दाखेरि नि तपाईँ आफै विराटनगरबाट तपाईँले छातीमा हात राखेर भन्नु पऱ्यो भने तपाईँ जित्नुहुन्छ? हेर्नुहोस्, जित हारको ग्यारेन्टी अहिले हाम्रो जति पनि नेताहरू छन् नि चुनाव लड्नेहरू, कसैले पनि ग्यारेन्टी चाहिँ लिन सक्दैन। र ग्यारेन्टी भनेको त अब भविष्य वक्ताले पनि बताउन सक्दैन जित्छ कि हार्छ जस्तो हुन्छ नि एउटा मनमा, म त जित्छु यो ठाउँमा। तर मलाई के विश्वास छ भने मेरो जुन ब्याकग्राउन्ड छ, जुन अहिलेसम्म मैले काम गरेको छु, त्यो हिसाबले मलाई सहानुभूति छ। जनताले मन पनि पराउँछ, कहीँ पनि मेरो बारेमा विवाद छैन, विरोध छैन कहीँ पनि। त्यो भएको हुनाले म जितप्रति निश्चित छु। तर अब के छ भने अब मलाई हाम्रो पार्टीले के जिम्मेदारी दिन्छ, हाम्रो पार्टीका अध्यक्षज्यू लगायत वरिष्ठ नेताहरूले मलाई के जिम्मेदारी दिनुहुन्छ? म एक्लै आफ्नै चुनावमा लाग्ने, आफ्नै चुनावको लागि मैले आफ्नो सर्वस्व त्यहाँ चाहिँ शक्ति त्यहाँ लगाइदिने हो कि अरूको लागि पनि मैले काम गर्नुपर्ने हो कि भनेर त्यो उनीहरूको एउटा विचार छ, सोच छ, र त्यो हिसाबले उहाँले चाहिँ मलाई काम गर्ने एउटा निर्देश दिनुहुन्छ। तपाईसँग नि दुईटै अनुभव छ, तपाईसँग उद्योगी व्यवसायको पनि अनुभव छ, तपाईँ सांसद हुँदाको पनि अनुभव छ, भलै तपाईँसँग एउटा मन्त्री हुँदाको पनि अनुभव छ नि। हजुर, ल भन्नुहोस् त, तपाईँलाई मन्त्री हुँदा नि त्यो ठाउँमा पुग्न पाए के गर्थे भन्ने लाग्छ होला? तपाईँ बाहिर बस्दा तपाईँ पुग्नुभयो, तपाईँले धेरै राम्रा कामहरू पनि गर्नुभयो, गर्दा गर्दै तपाईँले के चिज चाहिँ छोडेर यो चिज चाहिँ मैले गर्न पाइनँ, अब म फेरि सांसद भएँ, फेरि त्यो ठाउँमा पुगेर मन्त्री भएँ भने म यो चिज चाहिँ गर्छु, अथवा मलाई यो कुराको व्यवधान हुँदो रहेछ, यहाँबाट प्रेसर आउँदछ भन्ने तपाईँ आज खुलस्त गराउन सक्नुहुन्छ? होइन, मेरो एउटा लिमिटेसन के थियो भने म राज्य मन्त्री थिएँ, एउटा जुनियर मिनिस्टर, र त्यो बाहेक मसँग समय कम थियो। म झन्डै 1.5 वर्ष मात्रै मन्त्री बसेँ, करिब करिब। अनि त्यो हिसाबले चाहिँ हेर्दाखेरि मैले धेरै कामहरू अगाडि बढाएँ तीव्र रूपमा। धेरै कामहरू जस्तो हाम्रो सिक युनिटहरू जति पनि छ, हाम्रो सरकारका जति पनि यो बन्द भइसकेका उद्योगहरू छन्, कल कारखानाहरू छन्, प्राइभेट सेक्टरका जति छन्, तिनीहरूलाई अब पुनः सञ्चालनमा ल्याउने, पिपिपी मोडलमा जाने भनेर एउटा मेरै अवधारणा थियो र त्यही हिसाबले अगाडि बढाएको। र मैले निजी क्षेत्रको लागि मैले जहाँ पनि लडाइँ गर्ने, निजी क्षेत्रलाई अगाडि बढाउनुपर्छ, निजी क्षेत्रलाई कहीँ पनि कुनै काममा पनि हर्डल आउन दिनु हुँदैन, उनीहरूको काम एक दिन पनि रोकिनु हुँदैन। मैले बारम्बार यो निजी क्षेत्र भनेको हाम्रो ज्वाइँ हो, यिनीहरूलाई हामी रेड कार्पेट उछाएर यिनीहरूको स्वागत गर्नुपर्छ, यिनीहरूलाई कहीँ पनि बाधा पुर्याउनु हुँदैन, यिनीहरूलाई बाधा पुर्याउनु भनेको ठुलो अपराध हो भनेर मैले बारम्बार भनेको छु। यसबाट मनोबल बढेको थियो। नत्र निजी क्षेत्रलाई प्रायः सबले चोर, होइन, ब्ल्याकमेलर, ब्ल्याक मार्केटिङ गर्ने विभिन्न किसिमका यस्ता संज्ञा दिन्छ कि। तर निजी क्षेत्र भनेको त अब देशको समृद्धिको सबभन्दा ठुलो समूहक उहाँहरू नै हो नि। त्यो निजी क्षेत्रलाई हामी इग्नोर गरेर देशलाई हामी समृद्ध गर्न सक्दैनौँ। यस्तो अवस्थामा चाहिँ निजी क्षेत्रको लागि अब निजी क्षेत्रकै एक व्यक्ति आइसकेपछि एउटा उत्साहको सञ्चार भएको थियो अनि देशमा अब लगानीको वातावरण पनि भएको थियो। हुन त अब हामी भएको केही समयपछि नै पेन्डेमिक आइसकेको थियो देशमा, त्यसले गर्दा चाहिँ देशको गतिविधिहरू ठप्प भएको थियो। तर पनि हामीले बहुत राम्रोसँग सञ्चालन गऱ्यौँ। एक दिन पनि हामी कुनै चिजको पनि के भन्छ सप्लाईमा हामी कमी आउन दिएनौँ। यति हुँदाहुँदै पनि मन्त्रीलाई नि कस्तै प्राय मन्त्री भइसकेपछि के भन्नुहुन्छ भने मैले यो गर्न पाइनँ त्यो गर्न पाइनँ भन्नुहुन्छ। तपाईँलाई चाहिँ कहाँको प्रेसर आएर तपाईँले कुन चिज चाहिँ गर्न पाउनु भएन? होइन, म सन्तुष्ट छु। हेर्नुहोस्, म सबभन्दा म एकदम सन्तुष्ट मान्छे हो, म धेरै एम्बिसियस मान्छे होइन। मलाई जुन जिम्मेदारी दियो, जति दिनको लागि दियो त्यति दिनमा मैले राम्रो काम गरेँ। आइ एम टोटली सेटिस्फाइड विथ माई एक्टिभिटिज। मैले जति पनि पास्टमा गरेँ, म कहिले पनि मेरो एक्टिभिटिजबाट म असन्तुष्ट हुन्न र मैले राम्रो काम गरेँ। यो सबैले मेरो लागि एउटा राम्रै प्रशंसाको कुरा। जहाँ पनि अहिले पनि जाँदाखेरि सबले मेरो स्वागत गर्छ राम्रै। अब 2-4%ले नेगेटिभ कुरा गर्दा म त्यो विचलित पनि हुन्न त्यसबाट, होइन। बिना बेसको कुराहरू गरेर कसैले यस्तो कुराहरू निकाल्छ भने त्यसबाट विचलित भयो भने फेरि मान्छे आफ्नो कामबाटै अलिकति डिस्टर्ब हुन्छ। त म त्यस्तो भएन कहिले पनि। तर मैले चाहिँ एउटा राम्रो काम गर्न खोजेँ, एउटा राम्रो तरिकाले नयाँ किसिमले मैले काम गर्न खोजेँ।
त्यसले गर्दा चाहिँ एउटा काम गर्ने एउटा सिस्टमै चेन्ज भयो। हाम्रा विभागहरूमा, हाम्रो मन्त्रालयका विभिन्न क्षेत्रमा, अरू मन्त्रालयहरूमा पनि निजी क्षेत्रको काम महिनौँ नहुने काम 2 दिन 3 दिनमा काम हुन्थ्यो, बिना खर्च गरेर काम हुन्थ्यो। भ्रष्टाचार हामीले करिब हामीले भ्रष्टाचारलाई हटाइदिएका थियौँ। त्यो अवस्था आइसकेकोमा चाहिँ सन्तुष्ट थियो उद्योगी व्यवसायीहरू। तपाईँहरूलाई पनि भन्छ होला, तपाईँहरू पनि त यो कुरा तपाईँहरूले यो उद्योगी व्यवसायीहरूबाट थाहा पाइराख्नुभयो होला कि निजी क्षेत्रको के थियो। यो बाहेक ब्युरोक्रेट्स पनि खुसी थियो। ब्युरोक्रेट्सलाई पनि हामीहरूले काम गर्ने एउटा नयाँ तरिका सिकायौँ हामीले। यो तरिकाले काम गर्दा उद्योगी व्यवसायलाई आफ्नो सम्झेर काम गर्नु। तपाईँहरूको पालामा अब म तपाईँलाई बजेटतर्फ जान्छु। जुन सरकारले अहिले हालसालै ल्याएको एउटा बजेट छ होइन, यो बजेट नेपालमा हेर्नुहोस् त सञ्चित छैन। तपाईँको मौद्रिक नीति भनिरहेको छ श्रीलङ्काको बाटोमा देश जान्छ कि भने तपाईँहरू आफै पनि उद्योगी व्यवसाय भएर कति डराइरहनु भयो होला। हामी सबैलाई एउटा डर छ। अब भन्नुहोस् त यो सरकारले ल्याएको बजेटले नि तपाईँहरूलाई के असर गरेको छ? होइन, यो सरकारले ल्याएको बजेटले त हामीलाई मात्रै होइन सबैलाई असर गरेको छ। यो कसरी यो बजेट आएछ, कुन तरिकाले आएछ, कहाँबाट यो रिमोट को बजेट हो, यो रिमोट कन्ट्रोलिङ कहाँबाट थियो यो बजेटको, र यो बजेटको बारेमा निकै विवाद भयो र कहिले पनि नभएको देशका उद्योगी व्यवसायीहरूले आन्दोलन गर्नु पर्यो, उनीहरूले आफ्नो उद्योग धन्दा बन्द गर्नु पर्यो, मजदुरहरू निकाल्नु पर्यो। यो बजेटले गर्दा केही व्यक्तिहरूलाई धेरै फाइदा भयो, तर अधिकांशलाई चाहिँ धेरै नराम्रो असर गर्यो। धेरै उद्योगहरू बन्द भयो, ट्रेडिङ बन्द भयो, व्यापार बन्द भयो होइन। उद्योगीहरू कति मान्छेहरू बेरोजगार भए होइन। अब नयाँ पुँजी ल्याउन कसैलाई मनोबलै रहेन, हिम्मतै रहेन, कसरी नयाँ इन्भेस्टमेन्ट गर्ने भन्नेको जस्तो अवस्था आइसकेको छ अहिले। त यो बजेटको बारेमा धेरै राम्रो कुरा छैन, टिका टिप्पणी भइराखेको छ। अब यसबाट अर्थमन्त्री पनि धेरै कुराहरूमा विवादमा मुछिनु भयो। अब उहाँले सफाई पनि दियो, त्यो कुन टेक्निकले सफाई दियो त्यो कुरा चाहिँ मान्न तयारै हुनुहुन्न। त्यो होइन, कोही पनि तयार छैन। हेर्नुहोस्, पब्लिक पनि तयार छैन, मिडिया पनि तयार छैन। अब खालि एउटा आफ्नो बहुमतले चाहिँ त्यसलाई चोखाइदिने भनेर हुँदैन। हेर्नुहोस् होइन, फ्याक्ट इज अलवेज फ्याक्ट। तपाईँ फ्याक्टलाई कहिले पनि नकार्न सक्नुहुन्न, कहिले पनि त्यसलाई तपाईँ सही सिद्ध गर्न सक्नुहुन्न। गलत काम जुन हुनुपर्ने थियो त्यो भइसक्यो, त्यसलाई अब परिवर्तन कसैले गर्न सक्दैन। कतिवटा कुरामा नि सरकारले एलसी लगाएको छ होइन, अब आयाती चिजहरूलाई रोक लगाएको छ। यसले तपाईँहरू जस्तो उद्योगी व्यवसायलाई नि कहाँनिर चाहिँ एकदम ठुलो चाहिँ तपाईँहरूलाई घाटा भइरहेको छ? हेर्नुहोस्, अब देशमा मैले अघि पनि भने, देशमा यदि मुद्रा छैन, हामीसँग मुद्रा छैन भने, विदेशी मुद्रा पर्याप्त छैन भने त अब आयातलाई मात्रै बढावा दिएर पनि हुँदैन होइन। यो सञ्चित घट्दै गइरहेछ, नयाँ त्यस्तो केही चमत्कार हुनेवाला छैन। त्यो आयात घटाइयो। अब आयात पनि बडा अजीब तरिकाले हटाइएको छ। हेर्नुहोस्, अस्ति केही आइटमहरूमा चाहिँ आयात खोलिदिने जसको आवश्यकता नै थिएन, त्यसमा हामीहरूले धेरै हल्ला गरेर त्यो खोल्न दिएनौँ होइन। यो खालि आफ्नो स्वार्थको लागि खोल्ने एउटा अवस्था आएको थियो। अब हिजो अस्ति मात्रै मदिराको लाइसेन्स केही 2-4-5 जनालाई दिएको छ अहिले औद्योगिक प्रवर्धन बोर्डबाट पास गराएर। त्यो पनि 2-4 जनालाई किन दिने, यो सबैलाई किन नदिएको? यो सबैको लागि किन? आकाङ्क्षीहरू धेरै छन्, 2-4 वटा ठुल्ठुला घरानालाई मात्रै किन दियो? यो पनि एउटा प्रश्न उठ्छ यहाँ। यस्ता धेरै कुराहरू छन्, यस्ता 2-4 वटा मात्रै कुरा होइन। यो कुराको लागि कमसेकम तपाईँले 1 घन्टा अर्को इन्टरभ्यू लिनुपर्छ अनि यो कुराहरू खुलस्त हुन्छन् कि यहाँ कति किसिमका यहाँ चाहिँ गलत कामहरू भएका छन्, त्यो सबको पर्दाफास हुनुपर्छ। तर हामी अहिले यो कुरा गर्दाखेरि एमाले पनि चोखो छैन। हेर्नुहोस् त, कोभिडको बेलामा त्यत्रो महामारीमा कमिसन खाने, तपाईँहरू रातारात सेटिङ गरेर तपाईँहरू अन्तर्राष्ट्रिय स्तरका नेताहरू गुहार्ने होइन, तपाईँहरूलाई पनि चोखो त हुनुहुन्न नि त? होइन, कहाँ कुन कमिसन खाइयो, कुन कमिसन गयो त्यो त प्रमाण दिन सकेन। अहिले आएर यो सरकारको मन्त्री हेर्नुहोस् त, एउटा मन्त्री नै मुछिनु भएको थियो, म नाम नलिउँ, 70 करोड 80 करोडमा। तपाईँहरूलाई पनि चोखो त हुनुहुन्न नि? एउटा कुरा म तपाईँलाई बताउँछु कि गलत काम गर्छ कोही, प्रमाणित गर्छ भने त्यो प्रमाणित त कुरा त्यो भएन, तर मन्त्रीले त राजीनामा दियो। तपाईँ नाम भन्नुहोस् या नभन्नुहोस् सबैलाई थाहा छ। मन्त्रीले त आफ्नो पदबाट राजीनामा दियो नि, किनभने उसमाथि एउटा विवाद खडा भएको थियो होइन। त्यो हाम्रो प्रतिपक्षले पनि विवाद खडा गरेको थियो, त्यहाँबाट मिडियामा पनि आएको थियो, जनतामा पनि त्यो कुरा आयो। त्यो आउन बित्तिकै हाम्रो उहाँले आफ्नो नैतिकताको आधारमा राजीनामा दिएको हो, कसैको प्रेसरमा दिएको होइन। त्यो कुरा कसैले त्यो आरोप प्रमाणित पनि गर्न सकेन, आजसम्म त्यो आरोप प्रमाणित छैन। तर यहाँ त आरोपहरू प्रमाणित भइसक्दा पनि राजीनामा दिनु त दूर, हामी दोहोऱ्याएर फेरि आउन खोज्छौँ भने त्यो के कुरा, यसबाट के सिद्ध हुन्छ भन्नुहोस्? यो कुरा त तपाईँ बुझ्न सक्नुहुन्छ होइन। यहाँ कति कामहरू, कस्ता कामहरू भइराखेका छन्, त्यो कुरा चाहिँ
जनताले बुझेको छ। अब चाहिँ जनतालाई एउटा स्पष्ट रूपमा काम गर्ने, देशको प्रति एउटा माया हुने, देशको समृद्धिमा चाहिँ अब आफ्नो तपाईहरुलाई जनताले प्रश्न गर्यो भने के उत्तर दिनुहुन्छ? अब तपाईहरुलाई जनताले यो प्रश्न गर्छ, तपाईहरुले हामीले वाम गठबन्धन कम्युनिस्टलाई 5 वर्ष चलाउनका निम्ति, सरकार बनाउनका निम्ति हामीले मतदान गरेका थियौँ, भोट दिएका थियौँ, तपाईहरु मिल्न सक्नुहुन्न रहेछ, नेकपा एमालेको पनि हालत उही रहेछ भनेर तपाईहरुलाई भोलि प्रश्न गर्छ। यसबाट एउटा प्रमाणित कुरा के भयो भने गठबन्धनमा विभिन्न स्वार्थ समूहहरू पनि हुँदो रहेछ। त्यो स्वार्थ समूहहरूको स्वार्थ पूरा नभएपछि उनीहरूले छोडेर गयो, अब यतातिर लाग्यो हैन। जो एकदमै के भन्छ उत्तरी ध्रुव र दक्षिण ध्रुव थियो, त्यो अब फेरि एकचोटि एक भएर लागेका छन्। कति दिनसम्म यो स्वार्थ समूहको पुरा हुन्छ, उनीहरूको स्वार्थ पुरा भएन भने फेरि छोडेर आउँछन् यो हैन। अब आरोप हामीलाई के लाग्यो भने हामी उनीहरूलाई टिकाउन सकेनौँ, त उनीहरूलाई हामीले टिकाउनु भन्दा हामी सरकार छोडिदिनुमै हामीले ठिक हो भन्ने जस्तो हामीले लागेको। सरकारमा बस्नु, यस्तो स्वार्थ समूहहरूको साथमा सरकारमा बस्नु भन्दा तपाईहरुलाई पनि सुख छैन हैन सर? तपाईहरुले पनि आरोप लगाएर हैन कि एउटा पार्टीलाई दोष दिएर अनि आफ्नो पार्टीले चाहिँ तपाईहरुलाई भोट ल्याउन सक्छ, मतदान गर्छन् जनताले भनेर तपाईहरुलाई पनि सजिलो छैन? समयले बताउँछ। हेर्नुस्, अहिलेको जुन यो तपाईको अहिलेको जुन चुनाव भएको थियो, स्थानीय चुनावमा त सबभन्दा भोट बढी ल्याएको गठबन्धनको एगेन्स्टमा यत्रो 5 होइन 7 पार्टीको गठबन्धनले चुनाव लडेर पनि नेकपा एमाले सबभन्दा बढी भोट ल्याएको हेर्नुहोस् होइन। अब केही ठाउँमा अब उनीहरूको एउटा टार्गेटै थियो मेयर उपमेयरहरूलाई जिताउने, त मेयरहरू धेरै ठाउँमा उनीहरूको जिते होला, तर उपमेयरदेखि लिएर अरू सदस्य बडा सदस्यहरू त एमालेको बढी छ। तपाईँ सङ्ख्या हेर्नुहोस् नि, अनि भोट पनि सबभन्दा बढी आएकै हाम्रो हो। भोटको सङ्ख्या जुन छ त्यो नेपाली कङ्ग्रेसभन्दा पनि बढी एमालेको आएको हो। त्यो सब गठबन्धनहरू मिलाएर केही फरक पर्दैन थियो, त्यसबाट त विचलित हुनु पर्दैन। यो स्थानीय चुनाव थियो, अब असली चुनाव त अब आउँदैछ नि। यो एउटा रणभूमि हो नि, यो रणभूमिमा अब समस्या छैन। हेर्नुहोस्, कहीँ पनि समस्या छैन। तपाईहरुको वाम गठबन्धनको जुन एउटा हल्ला आइरहेको छ नि बाहिर, यो हल्ला चाहिँ अब सकिसकेको हो कि तपाईहरुको यो चुनावको लागि एउटा तपाईहरुले चाहिँ रणनीति बनाइरहनु भएको? हल्ला धेरै आउँछन्। हेर्नुहोस्, हल्ला भनेको चुनावको यो तपाईँको चुनावको समय नजिकै जाँदा अझ हल्ला बढी आउँछन्, विभिन्न किसिमका आउँछन्। अब के हुन्छ त्यो त समयले बताउँछ। अब यो वाम गठबन्धनको कुरालाई पनि नकार्न सकिँदैन, यो पनि आएको छन्। तर यसको लागि के छ भने अब मैले अघि भनेको तपाईँलाई, त्यही किसिमले यो गठबन्धनमा टिकेर मलाई फाइदा हुन्छ कि उता गएर मलाई फाइदा हुन्छ कि भन्ने आफ्नो स्वार्थ खोज्ने समूहहरू बढी छन् यहाँ। देश र जनताको लागि सोच्ने होइन, मलाई कहाँ गएर बढी फाइदा हुन्छ, आफ्नो हातमा साँचो लिएर मेरो हातमा साँचो छ प्रधानमन्त्री बनाउने, सरकार बनाउने भनेर घुम्ने नेताहरू बढी छन्। त्यसले गर्दा चाहिँ अप्ठ्यारो परेको देशलाई अप्ठ्यारो, प्योर नेताको देशलाई खाँचो छ, जसले चाहिँ स्वार्थले होइन, जसले काम गर्छ त्यसलाई सहयोग गर्ने भनेर आउने चाहिँ नेताको खाँचो छ। अब नि यो पालिको चुनावमा नि नेकपा एमाले तपाईँले भन्नुभयो कि अघि बहुमत ल्याउन सक्छौँ या सक्दैनौँ त्यो त आकलन गर्न बाँकी छ भन्नुभएको छ। पार्टीभित्र कस्तो खालको रणनीति मैले आकलन गर्न बाँकी छ भनेकै छैन, मैले त बहुमत ल्याउँछ भनेको। ल्याउनुहुन्छ 2/3 भनेको होइन, तर बहुमत आउँछ। जस्तो यो विषयमा पनि नि तपाईहरु कुन कुन ठाउँमा ल्याउँछु भन्ने खालको विश्वास छ त तपाईहरुलाई? यही भोलि 2-4 ठाउँ बाहेक त तपाईहरुको त देखिदैन, 2-4 ठाउँ बाहेक त तपाईहरु माथि आउनु जस्तो त देखिदैन त। 2-4 ठाउँ भनेको जस्तो तपाईहरुको 1-2 ठाउँ जहाँ लोकप्रिय हुनुहुन्छ नेताहरू, त्यो बाहेक अन्तको एरियामा तपाईहरुलाई लाग्छ हामीलाई सिट आउँछ, हामीलाई जनताले भोट दिन्छन् भन्ने विश्वास छ? एकदम विश्वास छ, एकदम जनताले भोट दिन्छ। जनताले आफ्नो मनस्थिति बनाइसकेको छ, त्यसमा चिन्तै गर्नु पर्दैन। वाम गठबन्धनको नारासँगै लिएर जाँदाखेरि नि अब त्यो तपाईहरुसँग भएको त्यो घोषणा पत्रमा कहाँ तपाईहरु टिपेक्स लाएर अनि फेरि सच्याएर लानुहुन्छ? हाम्रो घोषणापत्र सुरुदेखि एउटै घोषणापत्र छ र त्यो घोषणापत्रमा कहिले पनि केही पनि एमेन्डमेन्ट हुँदैन, परिवर्तन हुँदैन, चेन्ज गरिँदैन। हाम्रो घोषणापत्र भनेको एकदमै स्पष्ट घोषणापत्र छ, एकदम हामीले व्यवहारिक घोषणापत्र बनाएका छौँ। यो नारामा सीमित, नारामा आधारित घोषणापत्र हुँदैन हाम्रो घोषणापत्र। सुरुदेखि नै त्यही घोषणापत्रबाट प्रभावित भएर त जनताले यता आइरहेछ र घोषणापत्रको आधारमै हामीले काम गरेका थियौँ। यहाँ घोषणापत्र भनेको धेरै एकदम एट्र्याक्टिभ घोषणापत्र बनाएर चुनाव जितिसकेपछि जनतालाई भेट्दै नभेट्ने, जनतालाई मुखै नदेखाउने त्यस्तो अवस्था छैन यहाँ। त्यो भएको हुनाले नेकपा एमाले अहिले पनि लोकप्रिय छ। हेर्नुहोस्, नेकपा एमालेलाई पनि तपाईँले भनिहाल्नु, म आउँदै थिएँ कि यस्तो आरोप छ कि तपाईँको देशमा स्थायित्व दिन नसक्ने, चुनाव जितिसकेपछि तपाईँको समस्या परेका जनताहरूको समस्या नसुनिदिने, कोभिड महामारी जस्तोमा त झन् नेतै देखा नपर्ने उहाँहरूकै सरकार थियो भन्ने आरोप छ कि नेकपा। तपाईँ मलाई एउटा कुराको जवाब दिनुहोस्, अब
म तपाईँले एउटा प्रश्न सोध्छु, तपाईँले धेरै सोध्नुभयो। कोभिडको बेलामा कुन चिजको कमी हुन दियो यो सरकारले भन्नुहोस्? कोभिडमा त नेकपा एमालेको सरकार थियो, कुन चिजको कमी भयो? तपाईँको घरमा रासन थिएन, तपाईँको घरमा बिजुली थिएन, तपाईँको घरमा पेट्रोलियम प्रोडक्ट थिएन, तपाईँको घरमा ग्यास थिएन, तपाईँको घरमा औषधि आएन, के चिजको कमी थियो भन्नुहोस्? 1.5 वर्षसम्म लकडाउन थियो, ट्रान्सपोर्ट थिएन, हवाई यातायात बन्द थियो, तपाईँको बोर्डरहरू बन्द थियो, बाहिरबाट सामान आउँदैन थियो, तर पनि एक एक घरमा एक एक सामान पुर्याउने काम यो सरकारले गरेको हो कि होइन? जवाब दिनुहोस् तपाईँ। तपाईँको घरमा कुनै वस्तुको कमी हुन सक्यो? धेरै कुराको हामी एउटा जनता बसेर हेर्दाखेरि धेरै कुराको कोभिडको महामारीमा तपाईँको यतिसम्म महँगो तिरेर पनि मान्छेको ज्यान बचाउनु पर्ने अवस्था आयो। के चिज महँगो तिर्नु पर्यो? त्यो भएर तपाईँले यताको पाटोमा त नजानुहोस्। अब म तपाईँलाई एउटा प्रश्न सोध्छु, जस्तो नि तपाईँ उद्योग मन्त्री हुँदाखेरि तपाईँले धेरै राम्रा कामहरू पनि गर्न खोज्नु भएको थियो, गरिरहनु भएको थियो। तपाईँले कतिवटा चिज गर्छु भन्दा भन्दै तपाईँ आफैले भन्नुभएको छ गर्छु भन्दा भन्दै मेरो टाइम थोरै थियो, त्यो कारणले गर्दा चाहिँ मैले त्यो अपुरो छोडेर हिँडेँ भन्नुभएको छ। अब फेरि तपाईँ त्यो ठाउँमा रिपिट हुनुभयो। अघि पनि मैले प्रश्न दोहोऱ्याएको छु, तपाईँ के त्यस्तो करिश्मा गर्नुहुन्छ उद्योग क्षेत्रलाई? पहिलो कुरा त म सपना हेर्दिनँ म रिपिट हुन्छु, म फेरि मन्त्री बन्छु, फेरि आउँछु भनेर त्यस्ता सपना हेर्दिनँ। अब मेरो भाग्यले साथ दिएर म आएँ भने मैले यसलाई आफ्नो ठुलो जिम्मेदारी ठान्छु म, होइन? म आएपछि एउटा इतिहास बनाउनु पर्ने हुन्छ कि होइन? एउटा कलङ्क लाग्नु चाहिँ हुँदैन। मलाई पनि केही तत्त्वहरूले कलङ्क लाउने कोसिस गर्दा पनि पछि सबै कुराहरू स्पष्टै भए पनि म त खुलेर बोल्छु। मलाई केही चिन्ता पनि छैन, मेरो मनमा पाप पनि छैन, चोर मलाई धेरै छ, मसँग कहीँ केही कमी छैन। मलाई यस्तो काम गर्नु छैन, मलाई इतिहास बनाउनु छ, म त्यसैको लागि राजनीतिमा आएको। धेरैले भन्छ राजनीतिमा कमाउनलाई पनि आइन्छ, तर मलाई चाहिँ त्यस्तो आवश्यकता छैन भन्ने सबैलाई थाहा छ यो कुरा। अब धेरै कामहरू अधुरा छन् अहिले, यो सरकारले पनि अहिले गर्न नसकेका धेरै कामहरू छन्। हाम्रो देशलाई समृद्ध बनाउन धेरै समय लाग्दैन। हेर्नुहोस्, हाम्रो देशलाई हामी एउटा सकारात्मक बाटोतिर लिएर गयौँ भने, एउटा राम्रो ट्र्याकमा लिएर गयौँ भने, एउटा भिजनको हिसाबले गयौँ भने यो देश बनाउन धेरै समय लाग्दैन, होइन? अब तपाईँको यो मिडल इस्ट जस्ता कन्ट्रीहरू जहाँ मरुभूमि बाहेक केही थिएन, त्यो कन्ट्रीहरू, दुबई जस्ता कन्ट्रीहरू कहाँबाट कहाँ पुगिसकेका छ। भियतनाम यत्रो युद्ध खेपेर आएको भियतनाम कति छिटो फेरि हेर्नुहोस् आज यो विश्वको विकसित मुलुकहरूमा नाम आउन थालेको छ। हामी किन हुन सक्दैनौँ? हामी त फुल अफ रिसोर्सेस छौँ, हामीसँग के कमी छ भन्नुहोस् नि? तर हामीसँग के छ भने हामीसँग स्थायित्व छैन। हामीले राम्रो काम गर्नलाई हामीले काम गर्न दिँदैनौँ, हामी खुट्टा तान्ने प्रवृत्ति छ। हामीले कहिले पनि यो सोच्दैनौँ कि यो देश त मेरो हो, होइन? मेरो भावी पुस्ताको लागि यो देश जसले बनाए पनि देश बन्दैछ नि। नेपाल भनेको को? हामी नेपाली हौँ, नेपाल भनेको हाम्रो हो, यो हाम्रो आमा हो, हाम्रो बुवा हो, हाम्रो गार्जियन हो, हाम्रो पेरेन्ट हो, सबै यो देश हो। यो देशलाई बन्न दिनुपर्छ, यो देशलाई बिग्रिन दिनु हुँदैन। अरू शक्तिहरू, बाहिरी शक्तिहरूको चक्करमा परेर हामीले यो देशलाई बर्बाद गर्नु हुँदैन। यो सोच चाहिँ एउटा स्वाभिमानी आम नेपालीमा यो सोच हुनुपर्छ, एउटा देशभक्त नेपालीमा यो सोच हुनुपर्छ। यो सोच भयो भने यो नेपाल छिटो बन्छ। यो नेपाल बनाउनलाई, हाम्रो देश बनाउनको लागि अब हामीले कुनै किसिमका पनि विकृतिहरूलाई आउन दिनु हुँदैन, विकृतिबाट बच्नुपर्छ। एउटा नारा छ है, राष्ट्रवादी राष्ट्रवादी भन्नुहुन्छ। अब नजिकिरहेछ चुनाव, ल तपाईँ भनिदिनुहोस्, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँको राष्ट्रवादी भन्ने जुन नारा बोक्नु भएको छ नि, यो एजेन्डा, तपाईँहरू साँच्चीकै राष्ट्रवादी हो? तपाईँलाई जनताले भोट दियो भने हामी राष्ट्रवादी हौँ र हामी राष्ट्रकै लागि गर्छौँ, हामी कूटनीतिक सम्बन्धलाई चाहिँ हामी एउटा सहज रूपमा र एउटा ब्यालेन्समा लान्छौँ भन्नका निम्ति के कुरामा तपाईँ विश्वास त गराउन सक्नुहुन्छ? हामी सबभन्दा पहिले त हामी हाम्रो राष्ट्रलाई दाउमा लगाएर, होइन? हामी कहीँ पनि कुनै शक्तिको अगाडि पनि झुक्दैनौँ। हाम्रो के भन्छ अध्यक्षज्यू प्रधानमन्त्री हुँदा पनि नहुँदा पनि कहिले पनि कुनै शक्तिको अगाडि झुक्नु भएन। आज चुनावको मुखमा चाहिँ सबै नेताहरू हेर्नुहोस् बाहिर घुम्न गइराखेका छन्। सबै आफ्नो चाहिँ अब के भन्छ भोट ब्याङ्कको लागि, आफूतिर झुकाउ गराउनको लागि, समर्थन लिनको लागि अब हेर्नुहोस् न तपाईँ लाइन लागिसकेको छ। भारत, चाइना, जापान, कहाँ कुन देशमा को घुमिरहेछ त्यो त तपाईँको यो बोलाएर कोही पनि जान्दैन, बोलाएर गएर पनि त प्रधानमन्त्रीले भेट दिएन कुनै देशमा। हाम्रा ठुल्ठुला नेताहरूलाई, हाम्रा ठुल्ठुला पूर्व प्रधानमन्त्रीहरूलाई बोलाएर पनि त भेट दिएन। बोलाउने नबोलाउने कुरा छैन। केपी ओलीको एउटा यस्तो व्यक्तित्व छ, यस्तो चमत्कारिक व्यक्तित्व छ, कुनै पनि देशलाई कुनै बेला पनि बोलाउन सक्छ। तर हामी झुक्नको लागि जाँदैनौँ। त्यहाँ गएर हामी झुकेर मलाई यो दिनुहोस् भनेर त्यो माग्ने प्रवृत्ति एमालेका नेताहरूमा छैन, एमाले पार्टीमा छैन। त्यही भएर आज म जस्तो मान्छे पनि यो पार्टीमा टिकिरहेछ हामीहरू।
होइन त्यो प्रवृत्ति छैन, कुनै स्वार्थ प्रवृत्ति छैन। देश हो, देशलाई जोगाउनु छ। हाम्रो देशको जुन एउटा स्वाभिमान छ, देशप्रति एउटा जनताको एउटा जुन भावना छ, त्यसलाई हामी उच्च रूपमा राख्नुपर्छ, कहिले पनि हट्न दिनु हुँदैन। हेर्नुहोस्, हामीले यत्रो ठुलो यो हाम्रो बोर्डर एरियामा हाम्रो यो नक्साको कुराहरू आयो, हामी विचलित भएनौँ, झुकेनौँ। हामी माथि ठुलो प्रेसर आयो, दबाब आयो, हामी झुकेनौँ होइन। अहिले एमसिसीको लागि कति नाटकहरू भएर एमसिसी पास भयो। तपाईहरुको पालामा पनि एमसिसी त थियो, तर हाम्रो तपाईहरुले पालामा प्रतिपक्षमा बसेपछि चाहिँ तपाईले एमसिसी को विरोध गर्नुभएको मात्रै हो। एमसिसी भनेको हाम्रो पालामा जुन किसिमले हामीले यसलाई जुन प्रारूपमा आउनुपर्ने थियो त्यो प्रारूपमा आउने भएको भए देशको लागि अत्यन्तै राम्रो हुन्थ्यो, तर यसको प्रारूपै चेन्ज गरियो। यसका केही आफ्ना जो यो एमसिसीलाई ल्याउन जसले प्रेसर गरियो त्यो देशको प्रधानमन्त्रीले साइन गर्नुभएको हो नि त यो कुरामा। त्यो मैले भने नि त्यो प्रारूपै अर्को थियो, त्यसको मोडल यो थिएन नि, त्यो मोडल परिवर्तन भएको हो। यो मोडललाई अहिले पनि यो गठबन्धनका नेताहरू, वरिष्ठ नेताहरूले आज पनि विरोध गरेर बसिरहेछन्, तर हिम्मत छैन कसैको पनि यसको आन्दोलन गर्नलाई होइन। त्यति बेला त सडकमा आन्दोलन भइरहेको थियो, यता त्यही पार्टीका नेताहरूले यता चाहिँ यसलाई पास गरिदिउँ भने ग्रिन सिग्नल दिइरहेको थियो, उता चाहिँ आफ्नै कार्यकर्तालाई आन्दोलन गर्न लगाइरहेको थियो। कस्तो नौटङ्की छ यो नाटक हुनुपर्छ र होइन। यो नाटक सुन्नुहोस् नि, देश चलाउनको लागि नाटक चाहिँदैन। यो जनताले हामीलाई यहाँ चाहिँ काम गर्नको लागि पठाएको हो, धेरै ठुलो चाहिँ जनताले हामी माथि भरोसा गरेर पठाएको हो। त्यो भरोसा तोड्नु हुँदैन, पाप लाग्छ। म स्पष्ट भन्छु यो कुरा, जनताको भरोसा तोड्नु हुँदैन। यो जनताको भरोसा तोड्नुको मतलब हो देशसँग गद्दारी गर्नु, जनतासँग मात्रै होइन देशसँग। र देशलाई हामीले बन्न दिएनौँ, देशसँग गद्दारी गऱ्यौँ भने त्यो श्राप जुन छ नि त्यो हाम्रो भावी सन्ततिलाई लाग्छ, हाम्रो नयाँ जेनेरेसनलाई लाग्छ। उनीहरूले जुन एउटा ठुलो समृद्ध राष्ट्रको जुन एउटा कल्पना गरेर बसिरहेका छन् त्यो समृद्ध राष्ट्र बन्न सक्दैन यस्तो किसिमले। यहाँलाई धेरै धेरै धन्यवाद, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद छ। आजको सन्दर्भको निर्धारित समय सकिसकेको छ। हामीले पछिल्लो समयमा नेकपा एमालेको आगामी चुनावको रणनीति के र नेकपा एमाले आफ्नो तयारी के कस्तो गर्दैछ भन्ने विषयमा हामीले नेकपा एमालेका सांसद, पूर्व मन्त्री, उद्योगी व्यवसायी मोती दोगरसँग कुराकानी गर्यौं। आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।